नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। एमाले अध्यक्ष ओली जर्मन तानाशाह हिटलर जस्तै भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। एमालेमै बसेका 10 भाइ रुनु न हाँस्नुको अवस्थामा रहेको टिप्पणी। भन्सार कार्यालय सर्लाहीद्वारा 200 बोरा चिनी बरामद। धान भनेर ल्याइएको कन्टेनरमा चिनी फेला। सल्यानको शारदा नगरपालिकाको 5 वर्षे उपलब्धि सन्तोषजनक। जनप्रतिनिधिले पूरा गरे अधिकांश प्रतिबद्धता। र गुल्मीको दुर्गम क्षेत्रका विद्यालयको दुर्दशा। भवन नहुँदा टिनको छाप्रोमा पढ्नुपर्ने बाध्यता। शौच गर्न जङ्गल जानुपर्ने। अब न्यूज विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जर्मन तानाशाह हिटलरसँग तुलना गरेका छन्। एकीकृत समाजवादीले आज पर्वतमा आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले ओलीलाई हिटलरसँग तुलना गरेका हुन्। नेपालले एमालेबाट अलग भएर आफूहरूले नयाँ पार्टी निर्माण गर्नेलाई आँटिलो काम भएको बताएका छन्। अहिले 10 भाइ पिल्सिएर रुनु न हाँस्नुको अवस्थामा रहेको जिकिर गर्दै उनले आँट नगरेको भए उनीहरूकै जस्तो हालत हुने बताए। जाग्ने मान्छे चाहिन्छ, अगाडि बढ्ने आँट गर्ने मान्छे चाहिन्छ। अहिले एमाले भित्र आँट गर्ने मान्छे नभइदिएको भए के हुन्थ्यो? त्यो एमाले भित्र सबैले पिल्सिएर बस्नु पर्दथ्यो। जसरी अहिले 10 भाइ पिल्सिएर बसेका छन्। रुनु पनि छैन, हाँस्नु पनि छैन। रोयो किन रोइस् भनिहाल्छ, हाँस्यो किन हाँसिस् भनिहाल्छ। कुरा उठाउन पनि पाएन, कुरा उठाइस् भनिदिन्छ। अनि त्यस्तो खालको त्यो अधिकार नभएको, सम्मान नभएको, मर्यादा नभएको, लोकतान्त्रिक परिवेश वातावरण नभएको व्यक्तिवादी पार्टी त्यो कम्युनिस्ट पार्टी हुन सक्दैन। हिजो नै सदरमुकाम कुस्मा पुगेका नेपालले जिल्लामा रहेका नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि भेटघाट र छलफल गरेका छन्। सर्लाही भन्सार कार्यालयले 200 बोरा चिनी बरामद गरेको छ। भारतबाट 2वटा कन्टेनरमा धानको बोराभित्र लुकाएर ल्याएको अवस्थामा 200 बोरा चिनी फेला परेको हो। पटनाबाट धान भनेर ल्याएको 2वटा कन्टेनरबाट 10,000 किलो चिनी बरामद गरिएको सर्लाही भन्सार कार्यालयका प्रमुख मुरारी प्रसाद काफ्लेले जानकारी दिए। कन्टेनर नियन्त्रणमा लिएर मुद्दा प्रक्रिया अगाडि बढाइएको छ। चालकलाई भने 3 लाख रुपियाँ धरौटीमा छाडिएको छ। चालकले कन्टेनरभित्र चिनीको बोरा भएको बारे आफूलाई जानकारी नभएको बयान दिएका छन्। नेपालमा भारतबाट चिनी आयात गर्दा 40% भन्सार महसुल बुझाउनुपर्छ। भन्सार छल्न व्यवसायीले धानको बोरामा लुकाएर चिनी आयात गर्ने गरेका छन्। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा आशिष केसीको सहयोगमा तयार पारिएको सल्यानको शारदा नगरपालिकाको 5 वर्षे कार्यकालको लेखाजोखा। 5 वर्ष अघिको निर्वाचनमा सल्यानको शारदा नगरपालिकामा नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेदवारबीच चर्को प्रतिस्पर्धा थियो। दुवै दलका उम्मेदवारले मतदाता आफ्नो पक्षमा पार्न आकर्षक घोषणापत्र बनाएका थिए, तर नतिजा कांग्रेसको उम्मेदवारको पोल्टामा गयो। प्रमुखमा कांग्रेसका सुरेश अधिकारी र उपप्रमुखमा पनि कांग्रेसकै सावित्रा बस्नेतले जित हासिल गरे। लामो समयपछि जनप्रतिनिधि पाएका नगरवासी उनीहरूका कामप्रति खासै असन्तुष्ट भने छैनन्। विकास भएका बाटाहरू ठाउँ ठाउँ बाटाहरू गएका छन्, बाटा थिएन पहिला, अहिले बाटाहरू गएका छन्। अब सिँचाइहरू पनि कुलाहरू, पक्की कुलाहरू बनिरहेका छन् होइन। त्यसपछि अब विद्युत पनि नभएको ठाउँमा विद्युत पनि गइरहेछ। सब विकास राम्रै भएछ। सबैसँग सल्लाह गरेर त्यो बजेटलाई उपयुक्त ठाउँमा लगाएको भए सबैको सन्तुष्टि हुन्थ्यो। त्यो हिसाबले अलिकति सन्तुष्टि हुन सक्दैन।
तथ्याङ्कले पनि सल्यान नगरपालिकाले राम्रै काम गरेको देखाउँछ। घोषणापत्रमा उल्लेख भएका अधिकांश प्रतिबद्धता पूरा भएका छन्। सबै 15वटा वडामा मोटर बाटो पुगेको छ। नगरका 85% घरमा खानेपानी सुविधा पुगेको छ भने 95%ले विद्युत उपभोग गरिरहेका छन्। नगरले जिल्ला अस्पतालमा 4 करोडको भवन निर्माण गरेको छ। त्यस्तै प्रत्येक वडामा शहरी स्वास्थ्य क्लिनिक सञ्चालन गरिएको छ। नगरले शारदा नदीमा मोटरेबल पुल निर्माण गरेको छ। जिल्लाका प्रमुख श्रीनगर र खलङ्गा बजार व्यवस्थित भएका छन्। नगर शिक्षा लागू भएको छ भने नगरलाई बाल विवाह मुक्त घोषणा गरिएको छ। श्रीनगरमा आधुनिक बसपार्क निर्माणको काम भएन भने नगरभित्रका सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमको पढाइ सुरु नै भएन। नगर प्रमुख सुरेश अधिकारी घोषणापत्रमा उल्लेख भएका 90% काम सम्पन्न गरेको बताउँछन्। अनुसारको काममा 90% काम पुरा भएका छन्। 10% मात्रै बाँकी छ। मैले पहिलो प्राथमिकता स्वास्थ्यलाई दिएको थिएँ, शिक्षालाई दिएको थिएँ, त्यसपछि पूर्वाधारलाई, खानेपानी, विद्युतलाई, पर्यटनलाई दिएको थिएँ। त्यसमा स्वास्थ्य म जनप्रतिनिधि मेयर हुनुभन्दा अगाडि 15वटै वडामा स्वास्थ्य शहरी क्लिनिकहरू थिएनन्, त्यसमा पुरा गरेको छु। सल्यान अस्पतालमा बिरामीको चाप, डाक्टरहरूको चाप, स्वास्थ्य कर्मीहरू बस्न नसक्ने अवस्था थियो। भवन नभएर मैले 4 करोड रुपियाँ बराबरको भवन निर्माण गरेको छु। नगर प्रमुखमा विजयी बनेका नेपाली कांग्रेसका सुरेश अधिकारीले 4214 मत ल्याएका थिए भने निकटतम प्रतिद्वन्दी नेकपा एमालेका राजकुमार खड्कीले 3344 मत ल्याएका थिए। त्यस्तै उपप्रमुखमा कांग्रेसकै सावित्रा बस्नेतले 4180 मत ल्याउँदा एमालेकी सरिता हमालले 4037 मत प्राप्त गरेकी थिइन्। नगरमा जम्मा 19024 मत रहेकोमा 13650 मत खसेको थियो। ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। अब बाँकी न्युज। उदयपुरका एक व्यक्ति आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। कटारी खाडी खोपका पुष्टराज दाहालले आफ्नै श्रीमती नानी माया दाहाललाई चिरपटले हानेर हत्या गरेको प्रहरीले जनाएको छ। बिहान शौचालय गएका बेला दाहालले 81 नानी मायाको टाउकोमा चिरपट प्रहार गरेको इलाका प्रहरी कार्यालय कटारीका प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। दाहाललाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको उनको भनाइ छ। मालपोत कार्यालय धनुषाका निमित्त प्रमुख सुनिल कुमार झा 5 लाख रुपियाँ घुस सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटिएको टोलीले झालाई आज बिहान जनकपुर धामको भानु चोकबाट नियन्त्रणमा लिएको हो। उनले जग्गाको हकछाप मुद्दाको फैसला गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिएको प्रहरीले जनाएको छ। सिराहामा अवैध काठ सहित सामुदायिक वनका अध्यक्ष पक्राउ परेका छन्। मिर्चया नगरपालिका स्थित हरियो डाँडा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष टिकाराम पोखरेल अवैध काठ सहित पक्राउ परेका हुन्। आँप र सिसौको अवैध काठ लोड गरिएको ट्र्याक्टर उनी आफैले चलाएर बजारतिर लगिरहेका बेला सशस्त्र प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। पाँचथरमा त्यस्ता केही दिन छन् जुन दिन सार्वजनिक सवारी साधन चल्दैनन्। सुन्दा अचम्म लाग्न सक्छ, तर शनिबार र हरेक महिनाको 1, 10, 19 र 28 गते सार्वजनिक यातायातमा यात्रु नै हुँदैनन्। निश्चित दिन मात्रै सवारी साधन चल्ने यो लोक नियम पाँचथरमा अझै पनि कायम छ। फिदिम 1-3 सडक खण्डमा शनिबार सार्वजनिक सवारी साधन भेटिँदैन। यो सडक भएर आउजाउ गर्ने यात्रु पनि शनिबार घरबाट निस्कँदैनन्। फिदिम च्याङथापु रुटमा दैनिक 20 भन्दा बढी सवारी ओहोर दोहोर गर्छन्। मालवाहक र रिजर्भ बाहेक ती दिन गाडी कमै भेटिन्छन्। प्राय तपाईको चाहिँ 70% गाडीले चाहिँ प्यासेन्जर नपाएर ती दिनहरुमा चाहिँ होल्डै रहेर बस्नुपर्ने अवस्था देखिन्छ र बसेका पनि छन्। अहिलेसम्म त्यही नै देखेको हो हैन। पाँचथरका ग्रामीण भेगबाट फिदिम आउने रुट 10 भन्दा बढी छन्। ती रुटहरूमा दैनिक 200 सवारी ओहोर दोहोर गर्छन्। सबै रुटहरूमा शनिबार गाडी भेट्न मुस्किल पर्छ। शनिबार सरकारी बिदा भएकाले सदरमुकाममा काम नहुने हुँदा यात्रु नै हुँदैनन् भन्ने आकलन गर्न सकिन्छ। तर 1, 10, 19 र 28 गते पनि सडकमा गाडी भेटिँदैनन्। यी निश्चित दिनहरूमा गाडीमा यात्रा गर्दा अशुभ हुन्छ भन्ने स्थानीयको धार्मिक मान्यता छ। मृत्यु बयान भनेर 1 गते
10 गते, 19 गते र 28 गते। यो चाहिँ सन्ध्यामा, दुवै सन्ध्या हुने, बिहानको सन्ध्या अथवा बेलुकाका सन्ध्या, यी दुवै सन्ध्यामा हो, बुधबार नपरोस्। अनि विवाहका लागि मात्रै हो। यो मृत्यु बाण बार्ने भनेको चाहिँ विवाहका लागि भनेर लेखियो। जानकारहरू यो चलन कुन कार्यका लागि थियो भन्ने नजान्दा आजसम्म पनि यो परम्परा कायम हुन पुगेको बताउँछन्। शास्त्रमा जे भए पनि वर्षौंदेखि चलिआएको यो क्रम स्थानीय यसै छोड्ने पक्षमा छैनन्। र यो चाहिँ ज्योतिष कुराहरूलाई चाहिँ विशेष गरेर मानिसहरूले मान्ने पनि गर्छन् र त्यसमा मलाई पनि लाग्छ यो यी गतेहरू जस्तो 1 गते, 10 गते, 19 गते र 28 गते चाहिँ हो कि जस्तो लाग्छ। अब कतिपय कुराहरू चाहिँ अब भवितव्य कुराहरू पनि हुन सक्छन्, तर धेरै मान्छेको विश्वास चाहिँ त्यो छ र मलाई पनि जहाँसम्म यो हो नै जस्तो लाग्छ। शनिबार यात्रा नगर्ने चलन क्रिस्चियन समुदायमा पनि छ। गर्नै पर्ने भए शनिबारको सेवापछि मात्रै तय गर्छन्। शनिबारको दिन प्राय क्रिस्चियनहरूले येशूमा विश्वास गरेर प्राय के भन्छ यात्रा गर्दैनन् र यात्रा गर्नै पर्यो, आपतकालीन पर्यो भने चाहिँ हामी सेवा छोडेर हामी हिँड्छौँ, नत्र शनिबारको सेवा पछाडि मात्र हामी यात्रा तय गर्छौँ अनि त्यो अनुसार कार्यक्रममा हामी तय गर्ने अथवा कार्यक्रम गर्ने हाम्रो चलन छ। मेची राजमार्गमा पनि गाडीको संख्या कमै हुन्छ। जोरसालमा रहेको सशस्त्र प्रहरीको सवारी इन्ट्री कक्षको तथ्याङ्क अनुसार यो सडकमा दैनिक 300 को संख्यामा सवारी ओहोर दोहोर गर्छन्। शनिबार र तोकिएका यी दिनहरूमा 100 को हाराहारीमा मात्रै सवारी साधन चल्छन्। मालवाहक सवारीमा भने यो मान्यताको प्रभाव छैन। समाज जतिसुकै विकसित भए पनि आम विश्वासलाई तोड्न मुस्किल पर्छ। त्यसको एउटा उदाहरण हो बार दिन हेरेर गाडी चल्नु। यसलाई कसैले अन्धविश्वास मान्छन्, कसैले परम्परा। ग्यालेक्सी 4K का लागि 5 थरबाट सरोज शर्माको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्यूज। आजको युग विज्ञान प्रविधिको युग हो। अहिले सहरमा मात्रै होइन, गाउँ गाउँमा सुविधा सम्पन्न विद्यालय छन्। विद्यार्थीहरू प्रविधिको अधिकतम प्रयोग गर्दै गुणस्तरीय शिक्षा लिने गर्दछन्। तर गुल्मीको एउटा विद्यालय भने अहिले पनि युगौं पहिलेको जस्तै दुर्दशाबाट गुज्रिरहेको छ। यो गुल्मीको मालिका गाउँपालिका दर्लिङ पाटा खर्कमा अवस्थित सिद्ध मालिका आधारभूत विद्यालय हो। यो दृश्यले विद्यालयको दुर्दशाको तस्बिर देखाउँछ। विद्यालयमा गतिलो संरचना नहुँदा विद्यार्थी शिक्षक टिनको छाप्रोमा बसेर पढ्न पढाउन बाध्य छन्। विद्यार्थीहरूलाई जाडो समयमा एकदम कठ्याउरिने, जाडो मान्ने अवस्था हुन्छ। अनि यहाँ मौसम पनि एकदम अति चिसो हुने भएको हुँदा यहाँ मसिना बालबालिकाहरूलाई एकदम गाह्रो हुने गर्छ टिनको तहरामा अध्यापन गर्दा। त्यसै गरी यहाँ शिक्षकहरूलाई पनि त्यस्तो विधि सजिलो छैन, एकदम गाह्रो नै छ। विद्यालयमा पिउने पानी र शौचालयको सुविधा पनि छैन, जसका कारण विद्यार्थीहरू वरिपरिको जङ्गल धाउन बाध्य छन्। झन् महिनावारी हुँदा त छात्राहरू विद्यालय नै आउन सक्दैनन्। विद्यालयमा अहिलेका टोयलेटहरूको अनि महिलाहरूको महिनावारी भएपछि घरमै बस्ने अनि फेरि स्कुल अनि टोयलेटहरूको व्यवस्था छैन, पानीको छैन अनि स्कुलको छैन। पानी पर्दाखेरि पानीहरू स्कुलभित्रै चुहिन्छ। अरू साथीहरू राम्रो स्कुलमा पढ्ने साथीहरूले पनि हामीलाई अलि नराम्रो दृष्टिले हेर्न थाले। अनि स्कुलबाट साथीहरूसँग मिल्दा नि धेरै नराम्रो दृष्टिहरूले हेर्न थाले। तर टोयलेट पनि नराम्रो भयो। हामीलाई रजसला हुँदाखेरि घरमै बस्ने अवस्था आयो। सदरमुकाम तमघासबाट करिब 50 किलोमिटरको दूरीमा रहेको विद्यालयमा पुग्न पैदल हिँड्नुको विकल्प छैन। भौगोलिक विकटताका कारण विद्यालयको स्तरोन्नति हुन सकेको छैन भने निर्माण भएका भौतिक संरचना पनि जीर्ण बन्दै गएका छन्। गाउँपालिकाले आवश्यक भौतिक पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरे पनि निर्माण समितिको खिचातानीले फिर्ता भएको छ। हामीले हजुरहरूले बजेट दिनुभएको थियो, सायद त्यो बजेट उहाँबाट फर्काउने गरे। यहीँकै जनताले, यहीँकै इष्टमित्रहरूले यहाँ आउने जनता यहाँ स्कुल फलानाहरूले गर्न लाग्यो भनेर फेरि दिने, मुद्दा हालिदिने, हरेक चिज गर्नुभयो। अर्थमा मुद्दा दिनुभयो,
दुःख पाउनुभयो, सरहरू आएर हेर्नुभयो, उहाँका चाहिँ हामीले सामान केही नै हामीले चाहिँ नदेखाए भए हामीलाई लगेर पोखरेर थुनाउने गराएका थिए यहीका चाहिँ जनताहरूले। 2065 सालमा 20 जना बालबालिकाबाट पठन पाठन सुरु भएको विद्यालयमा अहिले 150 भन्दा बढी विद्यार्थी छन्। तर दिन प्रतिदिन जीर्ण बन्दै गएको विद्यालय भवनभित्र उनीहरूको भविष्य पनि कतै अन्धकारमा धकेलिने त होइन, अभिभावक चिन्तित छन्। ग्यालेक्सी फोकेका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट। आइतबार साँझ भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगोको ठूलो मुस्लो देखियो। भैरुवावासीले विमान दुर्घटना भएको आशंका गरे। लगत्तै दमकल र एम्बुलेन्स लगायतको आपतकालीन साइरन घन्किन थालेपछि भैरुवावासीले गरेको दुर्घटनाको अड्कललाई थप बल पुग्यो। आगोको मुस्लो विमान दुर्घटनाकै थियो। हिले विमानस्थलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा आउँदै गरेको मुकु एयरलाइन्सको A330 फ्लाइट नम्बर MUKU 181 विमानको इन्जिनमा 81 आगो लाग्दा आकस्मिक अवतरणका क्रममा विमान दुर्घटनामा परेको हो। जहाजको बायाँ इन्जिनमा समस्या देखिएपछि विमानलाई आकस्मिक अवतरण गराउनु परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानमा चालक दलका सदस्य सहित 200 यात्रु थिए। विमानस्थलमा रहेको उद्धार तथा अग्नि निवारण शाखाबाट खटिएको उद्धारकर्मी नेपाली सेना र प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। मुकु एयरलाइन्स एयरबस 330 प्रकारको फ्लाइट नम्बर मुकु एयर 181 जहाज हिले विमानस्थलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलतर्फ आउँदै गरेको जहाज करिब 30 नटिकल माइल पूर्व आइपुग्दा जहाजको बायाँ इन्जिनमा समस्या देखि आपतकालीन अवतरणको लागि अनुरोध भएकोमा विमानस्थल स्थित कन्ट्रोल युनिटबाट सो अनुरोध स्वीकार गरी प्राथमिकताका साथ सुरक्षित अवतरण गराउने क्रममा विमानस्थल धावन मार्गको पूर्व भागमा दुर्घटना भएको हुँदा आपतकालीन उद्धार कार्य जारी रहेको छ। यी सबै दृश्य वास्तविक हुन्, तर दुर्घटना वास्तविक थिएन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र हुने जहाज दुर्घटना पश्चात उद्धारलाई व्यवस्थित र छिटो छरितो बनाउन पूर्णकालीन आपतकालीन उद्धार अभ्यास गरिएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार विमानस्थलमा फायर फाइटर, नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीका उद्धार टोली, एम्बुलेन्स तथा दमकल समेतको सहभागितामा फुल स्केलको आपतकालीन अभ्यास गरिएको हो। व्यावहारिक अभ्यास र आपतकालीन अवस्थामा अपनाउनु पर्ने कामबारे प्राविधिकलाई जानकारी दिइएको छ। जहाज दुर्घटना भएको अवस्थामा विमानस्थल सञ्चालन र आपतकालीन उद्धारमा सरकारवालाको सक्रियतालाई व्यावहारिक रूपमै उतार्न सकिने गरी यस किसिमको अभ्यास गरिएको महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिए। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारै हो होइन। अब हामीले यो विमानमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जुन वाइड बडी अथवा न्यारो बडीको जुन जहाज छ त्यसमा चाहिँ हामीले 200 जना यात्रु रहेको अनुमान गरेका छौँ र त्यो 200 जना यात्रुको लागि चाहिँ कति हामीले सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ, मेडिकल टिम कति राख्नुपर्ने हुन्छ, के छ भन्ने कुरा चाहिँ अब हामीले त्यही नर्म्स अनुसार हामीले यति जनशक्ति सुरक्षा सैनिकहरू, सुरक्षा प्रहरीहरू लगायत हामीले व्यवस्थापन ल्याएका छौँ। आन्तरिक विमानस्थलमा तयारी र अभ्यासका काम हुने भए पनि अन्तर्राष्ट्रिय विमानस्थलमा रातिमा बृहत अभ्यास सहित पहिलो पटक कार्यक्रम गरिएको हो। अभ्यासले भविष्यमा वास्तविक दुर्घटना भएको खण्डमा परिस्थितिलाई सहजै नियन्त्रणमा लिन आत्मबल मिल्ने अपेक्षा गरिएको छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विकको रिपोर्ट। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा र पाल्पा जोड्ने कालीगण्डकीको नदीमा बनेको रामदी पुल जीर्ण बनेको छ। 2028 सालमा बनेको पुल जीर्ण हुँदा यात्रा जोखिमपूर्ण बनेको छ। तर दैनिक 100औं मालवाहक निजी तथा सार्वजनिक सवारी साधन गुड्ने पुलको मर्मत सम्भारमा स्थानीय, प्रदेश तथा केन्द्र कुनै पनि सरकारले चासो दिएका छैनन्। सवारी साधन आवत जावत गर्दा पनि पुल हल्लिने गरेको छ। पुलको बीममा कसिएका नट बल्टुहरू खुकुलो भएका छन्। 93 मिटर लम्बाइ रहेको पुलको बीच भागमा कुनै पिलर नभएकाले पनि यसको भार वहन क्षमता कम हुने प्राविधिकहरूको भनाइ छ। रामदी पुलले सिद्धार्थ राजमार्गलाई 2 जिल्ला जोड्ने मात्र होइन, औद्योगिक सहर पोखरा र बुटोललाई पनि जोड्छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। अन्त्यमा हेडलाइन्स। एमाले अध्यक्ष ओली जर्मन तानाशाह हिटलर जस्तै भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। एमालेमै बसेका 10 भाइ रुनु न हाँस्नुको अवस्थामा रहेको टिप्पणी। भन्सार कार्यालय सर्लाहीद्वारा 200 बोरा चिनी बरामद। धान भनेर ल्याएको कन्टेनरमा चिनी फेला।
सर्लाहीको शारदा नगरपालिकाको 5 वर्षे उपलब्धि सन्तोषजनक, जनप्रतिनिधिले पूरा गरे अधिकांश प्रतिबद्धता। र गुल्मीको दुर्गम क्षेत्रका विद्यालयको दुर्दशा, भवन नहुँदा टिनको छाप्रोमा पढ्नुपर्ने बाध्यता, शौच गर्न जङ्गल जानुपर्ने। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।